3 देखि 4 लाख पर्ने इलेक्ट्रिक क्रसफायर बाइक चाहिँ तपाईहरुको लागि हामी 35000 मा मात्र लिएर आएको छौं। मात्र 35000 मा तपाईले पाउनुहुन्छ इलेक्ट्रिक क्रसफायर बाइक चाहिँ। यहाँ देख्नु भयो यो क्रसफायर मोडलको टोटल इलेक्ट्रिक हो यो। यसमा विथआउट ब्याट्री चाहिँ तपाईले पाउनुहुन्छ। यो पनि त्यस्तै छ। त्यसैगरी हामीसँग स्कुटरहरु पनि थुप्रै छ जुन चाहिँ तपाईको 25000 बाट स्टार्ट हुन्छ र 25000 बाट स्टार्ट भएर 35000 मा हाम्रो इन हुन्छ। भनेपछि यो सबै चाहिँ हाम्रो थन्केर बसिरहेको शोरूममा चाहिँ पुरानो हुन्छ नि त्यस्तो वाला हो। चलेको चाहिँ छैन तर शोरूममा चाहिँ थन्केर बसिरहेको स्कुटरहरु चाहिँ तपाईले पाउनुहुन्छ। सबै इलेक्ट्रिक हो र यसमा एउटैमा पनि ब्याट्री छैन, सबैमा विथआउट ब्याट्री छ र कन्डिसनमा छ स्कुटर। तपाईले यो स्कुटर लगेर ब्याट्री हालेर चलाउनु पनि पाउनुहुन्छ। यो बाइक या स्कुटर चलाउनु भयो पनि हुन्छ। तर इन केस तपाईले त्यो पनि गर्न पाउनुहुन्न, जस्तै अब यसमा नम्बर प्लेट त हुँदैन, चलाउनु गाह्रो हुन्छ भने यसको अलग-अलग स्पेयर पार्ट्सहरु खोलेर पनि तपाईले सेल गर्न पाउनुहुन्छ। जस्तै सेल गर्न या आफ्नो प्रोजेक्टहरुको वर्कको लागि तपाईले काम गर्न पाउनुहुन्छ। जस्तै अब कसैलाई एकदम हाई पावरको मोटरहरु चाहिएको छ, अहिले हामीसँग यहाँ उपलब्ध भएको भनेको 800 वाट मोटर पावर भएर तपाईको 3000 4000 वाट सम्मको हब मोटर चाहिँ तपाईले यहाँ पाउनुहुन्छ। एकदमै ब्रान्डेड छ, न्यू छ हैन। यो चाहिँ तपाईले देख्नुहुने चलेकै छैन यस्तो मोटरहरु। यसमा चाहिँ मोटर कन्ट्रोलरहरु सबै कुरा छ यसमा इनबिल्ट छ। ब्याट्री हालेर चलाउन पनि पाउनुहुन्छ र ब्याट्री अलि महँगो भएको कारणले चाहिँ हामीले यति नै यसलाई सेलमा गर्न खोजिरहेछौं। यो पनि तपाईको हेर्नु भयो भने सेकेन्ड मिनी यसको बाइक जस्तो देखिन्छ। यो चाहिँ तपाईको 35000 भयो हैन। यसको प्राइस चाहिँ यसमा चाहिँ ब्याट्री छैन, विथआउट ब्याट्री छ। ब्याट्री राखेर पनि तपाईले लान पाउनुहुन्छ र यो चाहिँ तपाईको यतिकै लान पनि हुन्छ र यसको स्पेयर पार्ट्स खोल्नु पर्यो भने तपाईले आफैले खोलेर यहीँबाट पनि लान पाउनुहुन्छ। र अर्को यो स्कुटर चाहिँ तपाईको एकदम न्यू नै छ। यसमा पनि तपाई ब्याट्री हालेर चलाउन पाउनुहुन्छ। अरु पनि म तपाईलाई देखाउँछु, अलि सस्तो वाला यता आउनुस् त। यो चाहिँ तपाईको हेर्दाखेरि एकदमै ह्याप्पी देखिन्छ हैन। यामाको जुन एउटा पेट्रोल वाला स्कुटर आउँथ्यो नि त्यस्तै देखिन्छ र सबै यहाँ जति भएको सबै हामीसँग इलेक्ट्रिक मात्रै छ। यो गुदाम पुरै भरिरहेको छ। यहाँ तपाईले देख्नु भयो भने यस्तै खालको इलेक्ट्रिक स्कुटर चाहिँ 4-5 वटा र एकदमै ह्याप्पी छ। यसको चाहिँ छैन अरु एउटा न्यू चाहिँ ब्रान्ड न्यू नै उता भित्र छ। त्यो पनि तपाईले यसमा चाहिँ 4000 वाटको मोटर चाहिँ तपाईले पाउनुहुन्छ जुन 1 घण्टा पनि चलेको छैन। यसका एकचोटी यहाँबाट मोटर तपाईलाई म देखाइदिन चाहन्छु। यसको मोटर टायरहरु सबै नयाँ छ। यहाँ डिस्क पछाडी अगाडि पछाडी दुईटैमा डिस्क ब्रेक सिस्टम भएको हो। यसमा चाहिँ तपाईले अलि मोडिफाई गरेर चलाउनु भयो भने यो बब्बाल चाहिँ पिकअप दिन्छ। यसको पिकअप जस्तै 70-80 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ। र यसमा चाहिँ पहिला लिथियम ब्याट्री थियो हैन। सुन कम्पनीले पहिले नै झिकिसक्यो। यसमा चाहिँ विथआउट ब्याट्री चाहिँ तपाईले पाउनुहुन्छ। र यसको सिट खोल्ने सिस्टम पनि यस्तो टाइपको छ क्या। यहाँ चाहिँ डिकी अहिले डिकी भित्र चाहिँ डिकी पनि पाउनुहुन्छ। त्यसैगरी अर्को कुरा म देखाउँछु। यहाँ चाहिँ हेर्नु त एकचोटी भित्र त्यहाँ चाहिँ हेर्नु भयो भने सामानहरु ओसार पोसारको जस्तै यो फुड डेलिभरी गर्नेहरु साथीहरुको लागि यस्तो खालको बोकेट भएको पनि एउटा छ क्या। जसमा तपाईले यहाँ बोकेट पनि किन्न पाउनुहुन्छ। बोकेट अलगबाट किन्नु लगभग 3000 जति पर्छ, 3000 जति पर्छ र पुरै न्यू नै छ। भित्र पनि हेर्नु यसो फोमहरु लागेको छ, एक दिन पनि युज भएको हैन। त्यसैगरी उतातिर चाहिँ तपाईले देख्नु भने यसको चाहिँ अगाडि फ्रन्टबाट यसमा चाहिँ 3000 वाटको 3000 वाटको मोटर चाहिँ हुन्छ है। अर्को कुरा चाहिँ यहाँ 800 वाट मोटर भएको यो चाहिँ पिंक कलरको, यो पनि गुड कन्डिसनमा छ। र अर्को यसैको यो जुन अहिले बाहिर देख्नु भएको यो चाहिँ यो व्हाइट कलर भएको यो चाहिँ पुरै अगाडिदेखि पछाडीसम्म नै एकदम गुड कन्डिसन छ। यसको हेर्दाखेरि पनि केही पनि भएन, सिसासम्म पनि फुटेको छैन भने चाहिँ यस्तो गुड कन्डिसन। त्यसैगरी यतातिर रहेछ यो चाहिँ मात्र तपाईले 25000 मा यस्तो खालको पाउनुहुन्छ। त्यसैगरी यो र अर्को यहाँ एउटा बाइक छ जुनमा चाहिँ केही पनि छैन। यसको मोटर र कन्ट्रोलरहरु चाहिँ छ। यसमा चाहिँ तपाईले मात्र 25000 मा यो पाउनुहुन्छ यहाँ भएको। भने चाहिँ यस्तो खालको इलेक्ट्रिक बाइक मैले देखाइराख्दाखेरि यो चाहिँ एकदम सस्तो छ। यसमा चाहिँ मोटर र कन्ट्रोलर दुईटा मात्रै छ, अरु अगाडि पार्ट्सहरु छ, सकअपहरु छ। यो चाहिँ मात्र तपाईले 25000 मा पाउनुहुन्छ क्या। भने चाहिँ यो सस्तो छ। र अब यस्तो भनिराख्दाखेरि जस्तै अगाडि बाइकहरु पनि देख्नु भयो हैन। यो बाइकहरु चाहिँ अब धेरै पहिला नै आएको थियो कम्पनी नेपालमा। त्यतिबेला चाहिँ तपाईको नम्बर प्लेट चाहिदैन थियो क्या। त्यतिबेला चाहिँ भन्न तपाईले थाहा छ सुरुमा इलेक्ट्रिक आउँदाखेरि त्यतिबेला दर्ता गर्नु पर्दैन थियो, नम्बर प्लेट चाहिदैन। त्यस्तो बेला चाहिँ आएको बेला यो बाइकहरु त्यस्तो बेलाको हो। त्यही भएर यसमा चाहिँ तपाईको दर्ता नम्बर प्लेट हामीसँग छैन। नभएको यो त हामी 5-6 लाखमा बेच्ने खालको बाइक हो के। खासमा सुरुमा आउँदाखेरि यसको त्यस्तै प्राइस थियो, लगभग 4 देखि 5 लाख रुपैयाँ पर्थ्यो। अहिले पनि मार्केट प्राइस लगभग 4-5 लाख नै छ। तर यो चाहिँ अब नम्बर प्लेट नभएको कारणले चाहिँ हामीले यसलाई चाहिँ तपाईले अब चलाउन सक्नुहुन्छ भने यसै यतिकै लगेर पनि चलाउन पाउनु भयो हैन भने तपाईको यसको स्पेयर पार्ट्स खोलेर तपाईले नयाँ प्रोजेक्ट या आफैले मोडिफाई गरेर पनि बनाउन पाउनुहुन्छ। त्यसको लागि तपाईहरुलाई हामी भिडियो शेयर गर्दैछौँ। र यसमा मोटर कन्ट्रोलर एक्सिलेटर सबै कुरा छ। डिजिटल डिस्प्ले पनि तपाईले पाउनुहुन्छ। र यस्तो तरिकाले तपाईले लगेर यदि मोडिफाई गरेर स्पेयर पार्ट्सै निकालेर तपाईले चलाउन चाहनुहुन्छ या यतिकै चलाउन सक्नुहुन्छ भने लगेर चलाउन पाउनुहुन्छ एकदम सस्तो प्राइसमा। र यो हामीसँग अहिले धेरै छैन, मात्र 15 पिस छ। र यो 15 पिसमा लाग्छ 1 हप्ता भित्र चाहिँ हाम्रो सकिन्छ। सो तपाईहरु पनि चाँडै सम्पर्क गर्नुहोस्, किनभने हामी चाहिँ 25000 देखि 35000 मै तपाईले बाइक र स्कुटरहरु पाइराख्नु भएको छ। अलि मोडिफाई गर्नुभयो, अलि लगानी गर्नुभयो भने अहिले चाहिँ एकदम बबाल बन्न सक्छ। यो इलेक्ट्रिक बाइकहरु एकदम गुड कन्डिसन हुन सक्छ क्या। किनभने अहिले पनि चलिरहेछ नि त। यो ब्याट्री मात्रै त छैन नि, ब्याट्री र चार्जर राख्नु भयो भने तपाईको एकदम मजाले चल्न सक्छ। सो लोकेसनको कुरो गर्नु भने अहिले हामी कोटेश्वर नरेफाँटबाट बोलिरहेछौँ। सो तपाई यहाँ आएर यो चाहिँ तपाईले हेरेर यतिकै बाइकै लगेर पनि लान पाउनुहुन्छ या स्पेयर पार्ट्स तपाईले यही खोलेर लग्न पनि मन छ भने त्यो पनि गर्न पाउनुहुन्छ। सो तपाईको अगाडि मैले नम्बर राखिदिएको छु र पुरै भिडियो नहेरिकने सुरुमै फोन नगर्दिनु होला, किन पुरै भिडियो हेर्नु र मैले भिडियोमा के भनेको छु त्यो कुरा चाहिँ तपाईले याद गर्नु होला। के जस्तो आएको छ त्यस्तै नै तपाईले 25000 देखि 35000 मा पाउनुहुन्छ। यसमा चाहिँ हामी केही मोडिफाई गर्दैन, जस्तो छ त्यस्तै तपाईले लानुहोस्। यानी यस्तो सस्तो चाहिँ अब पछि चाहिँ आउँदैन। सो चाँडो सम्पर्क गर्नुहोस् कि ल। सो तपाईहरुलाई कस्तो लाग्यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तो होला, भेट्ने छु नेक्स्ट भिडियोमा। आजले यति मात्रै। ओके, बाइ बाइ एन्ड टेक केयर।